आउँदै गरेको दशैंको लागि आज म हजुरहरूलाई घरमै सजिलैसँगले माछा फ्राई गरेर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। दशैंमा चाहिँ धेरै जस्तो मासु धेरै हुने भएकोले कहिलेकाहीँ माछा खाँदाखेरि एकदमै टेस्ट पनि फेरिन्छ र बनाउन पनि सजिलो छ। यो माछा चाहिँ अर्ग्यानिक माछा हो। यसलाई चाहिँ काठमाडौँको आरबी कम्प्लेक्स अगाडितिर किन्न पाइन्छ अर्ग्यानिक माछा भनेर। अरू माछाहरूभन्दा अलिकति टेस्टी हुन्छ र हाइजिनिक पनि हुन्छ यो माछा। सुरुमा एउटा बाउलमा चाहिँ मैले यसरी नुन 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ, जिरा धनियाँको पाउडर आधा चम्चा, 1 चम्चा रातो धुलो खुर्सानी र बेसार आधा चम्चा युज गरेँ। नुन हजुरहरूले स्वादअनुसार युज गर्न सक्नुहुन्छ। साथसाथै 1 चम्चा र आधा चम्चा यो बेसन राखेँ र कागतीको जुस एउटा राख्दैछु र 2 चम्चा जति पानी राखेर यसको एउटा हामी यसरी मोल्छौँ सफा हातले है, एउटा पेस्ट बनाउँछौँ। यो चाहिँ खास गरेर माछा म्यारिनेट गर्नको लागि मैले यो पेस्ट बनाएकी हुँ। एकदम गाउँले तरिकामा बनाउँदैछु यो चाहिँ है, एकदमै सजिलो छ यो माछा बनाउन। त्यसपछि माछाको पिसहरूलाई राखेँ मैले र यसरी यो छ नि यसलाई मजाले हरेक पिसलाई मसाज गर्नु होला। 1-2 मिनट लगाएर मजाले यसरी हामीले मोल्नुपर्छ र 1 घन्टा छोपेर राख्नुपर्छ है। मजाले मोल्नु होला। यो माछा चाहिँ करिब 700 ग्राम जति छ। त्यसपछि फ्राई गर्नको लागि 200 ml तेल पनि लिएँ र तेललाई मजाले तताउनु होला। यसरी चेक गर्नु है, केही चिज खानेकुरा राखेर। त्यसपछि यो यसरी मजाले तातिसकेपछि फ्राई गर्दैछु। हामीले माछा राख्ने बित्तिकै कहिले पनि त्यो पल्टाइहाल्नु हुँदैन। 1-2 मिनटपछि मात्रै पल्टाउने हो। यसरी राखेर 1-2 मिनट चाहिँ मजाले फ्राई हुन दिनु एकापट्टि र त्यसपछि अर्कोपट्टिबाट मैले यसरी फ्राई गर्दैछु। हेर्नुहोस् है त। सुरुमा 4 मिनट चाहिँ एकापट्टिबाट पल्टाएँ र अर्को 4 मिनट अर्कोपट्टिबाट पल्टाइसकेपछि यो यस्तो भयो। हेर्नुहोस् है। टोटलमा 6 देखि 7 मिनटसम्म मजाले फ्राई गर्नुभयो भने चाहिँ यो एकदमै क्रन्ची हुन्छ। मैले चाहिँ 8 मिनट जति नै फ्राई गरेँ। भित्रको काँडाहरू पनि झुरुम झुरुम भएर एकदम मिठो हुन्छ। दशैंमा चाहिँ हजुरहरूले स्न्याक्सको रूपमा खान सक्नुहुन्छ वा यसैमा झोल राखेर पनि माछाको झोल बनाएर खान सक्नुहुन्छ है। ड्रिङ्क्सहरूसँग खाँदाखेरि त कुरै नगर्नु, यति मिठो हुन्छ कि है यो माछा। मैले चाहिँ आज फुड कलरहरू चाहिँ युज गरिनँ। फुड कलर थोरै युज गर्नुभयो भने अझ यसको रङ अझ राम्रो आउँछ है। वाव, हेर्नुहोस् त कस्तो मिठो जस्तो लाग्यो। त्यसपछि माछाको टाउको पनि फ्राई गर्दैछु है। यो चाहिँ सिङ्गै एउटा माछा किनेकी थिएँ मैले 700 ग्राम जतिको। पुच्छर पनि फ्राई गर्छु। खास गरेर मलाई चाहिँ पुच्छर एकदमै मनपर्छ है। एक साइडबाट 4 मिनट अर्को साइडबाट 3-4 मिनट फ्राई गरिदिनुहोस्, मजाले पाक्छ यो है। टाउकोलाई चाहिँ अलिकति समय दिएर फ्राई गर्नु होला। अलिक काँडा धेरै हुन्छ टाउको र पुच्छरमा। त्यसपछि यसलाई पनि मैले निकाल्दैछु। कति सजिलो हेर्नुहोस् त माछा फ्राई गर्ने तरिका। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म यसरी नै दशैं रेसिपीहरू राख्दैछु। दशैंको अचार, दशैंको मासु है। हजुरहरूले पनि मजाले दशैंमा बनाएर खान सक्नुहुन्छ। आजको रेसिपी कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। र म टेस्ट गर्छु है त। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। मलाई चाहिँ यत्तिकै खान मन लाग्यो। आज चाहिँ म झोल नराखिकनै खान्छु यो अर्ग्यानिक माछा है। हेर्नुहोस् त काँडा पनि झुरुम झुरुम हुने गरेर मजाले पाकिसक्यो। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।